भाइ बहिनीहरू नमस्कार। आज हामी यो भर्चुअल कक्षा अन्तर्गत सामाजिक विषयको कक्षामा हेर्दा हेर्दै हामी आज अन्तिम पाठमा आइपुगेका छौँ भाइ बहिनीहरू। यो एकाइ नौ अन्तर्गत जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइको अन्तिम पाठ पाठ छमा आज हामी विश्वव्यापीकरण र स्थानीयकरण भन्ने पाठको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। अब यो विश्वव्यापीकरण के हो त भन्नुभन्दा अगाडि हामीले यो विश्वव्यापीकरण र स्थानीयकरण भन्ने पाठबाट हामीले सिक्नुपर्ने कुराहरू अथवा जान्नेपर्ने कुराहरू के हो त भन्ने बारेमा म भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। यो पाठबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि विश्वव्यापीकरण भनेको के हो, हामीले त्यसको परिचय दिन सक्नु पऱ्यो। कसैले सोद्धाखेरि विश्वव्यापीकरण भनेको के हो भन्दा विश्वव्यापीकरण भनेको यो यसलाई विश्वव्यापीकरण भनिन्छ भन्ने कुरा भन्नु बताउन सक्नु पऱ्यो। त्यस्तै गरी विश्वव्यापीकरणको प्रभाव कस्तो पर्छ त हामीलाई, विश्वव्यापीकरणको प्रभाव कस्तो पर्छ, त्यसका सकारात्मक प्रभाव पनि हुनसक्छन् नकारात्मक प्रभाव पनि हुनसक्छन्, विश्वव्यापीकरणले हामीलाई के फाइदा दिन्छ र के बेफाइदा गर्छ त्यो कुराहरू बताउन सक्नु पऱ्यो। त्यस्तै गरी स्थानीयकरण भनेको के हो, स्थानीयकरणलाई कसरी परिभाषित गर्ने त्यो कुरो भाइ बहिनीले बताउन सक्नु पऱ्यो। र त्यसै गरी स्थानीयकरणबाट हामीलाई के फाइदा हुन्छ के बेफाइदा हुन्छ यसको प्रभावको बारेमा पनि भाइ बहिनीहरूले बताउन सक्नु पऱ्यो। र त्यस्तै गरी विश्वव्यापीकरण र स्थानीयकरणको बिचमा के भिन्नता रहेछ त के फरक रहेछ त त्यो पनि भाइ बहिनीहरूले छुट्याउन सक्नु पऱ्यो। र साथसाथै यसै पाठमा भाइ बहिनीहरूलाई एउटा क्रियाकलापमा के भनेको छ भन्दाखेरि एउटा समाचार लेख्न भनिएको छ, त्यस कारणले गर्दा म आजको कक्षामा भाइ बहिनीहरूलाई समाचार लेख्ने सिप पनि सिकाउनेछु, कसरी समाचार लेख्ने त भन्ने बारेमा भाइ बहिनीहरूलाई जानकारी गराउनेछु। त अब आज हामी विषयवस्तुतिर जाउँ। सबभन्दा पहिला एउटा विश्वव्यापीकरण भनेको के हो, विश्वव्यापीकरण भनेको के हो त्यतातिर जाउँ। भाइ बहिनीहरूलाई मैले यहाँ स्लाइडमा दुईवटा तस्विर देखाइरहेको छु, यो तस्विरबाट पनि भाइ बहिनीहरूले अनुमान लगाउन सक्छौ विश्वव्यापीकरण भनेको के हो त। हेर त पहिलो तस्विरमा यहाँ पृथ्वीलाई चारैतिरबाट वरिपरि मानिसहरूले घेरेको देखिएको छ, पृथ्वीतिर फर्केर हेरेर बसिरहेको देखिएको छ भने दोस्रो तस्विरमा पृथ्वीबाट मानिसहरूले सूचना लिइरहेको सूचना सङ्ग्रह गरिरहेको छन् र त्यो सूचना संसारको सबै मान्छेलाई आवश्यक पर्दछ भन्ने कुराहरू यहाँ बुझिन्छ देखिन्छ। यसबाट भाइ बहिनीहरूले केही अड्कल लगायो होला विश्वव्यापीकरण भनेको के हो, अवश्य पनि यो विश्वव्यापीकरणको झलक यो चित्रले तिमीहरूलाई दिइरहेको छ। त त्यसो हो भने विश्वव्यापीकरण भनेको के हो त भन्दा विश्वव्यापीकरण भनेको के हो भन्दाखेरि कुनै पनि विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रिया विश्वव्यापीकरण हो। भन्नाले कुनै पनि विश्व परिवेशमा गर्ने प्रयोग एवं सञ्चालन प्रक्रिया भन्नाले संसारमा कुनै भएका कुनै पनि आविष्कारहरू कुनै पनि प्रयोगहरू कुनै पनि सूचना प्रविधि कुनै पनि कुराहरू कुनै पनि आविष्कारहरू त्यो कुनै एउटा देशको सीमित देशमा मात्र सीमित भएर रहन सक्ने स्थिति छैन भाइ बहिनीहरू। अहिले समय परिस्थितिले गर्दा त्यो क्षणभरमै संसारभरि फैलिनुपर्ने क्षणभरमै संसारभरि त्यो जानुपर्ने परिस्थिति त्यस्तो देखिएको छ भाइ बहिनीहरू। त्यसैले यो विश्वव्यापीकरण भनेको के हो त भन्दाखेरि यो एउटा एकदम ठुलो गहन विषयको रूपमा यसलाई हेरिन्छ, खुला दिलले हेर्नुपर्ने हुन्छ। विश्वव्यापीकरण भनेकै हाम्रो एउटा साझा घर हो जस्तो रूपमा, साझा घरको रूपमा हामीले विश्वव्यापीकरणलाई लिनुपर्छ भाइ बहिनीहरू। हाम्रो साझा घर, हामी सबै त्यो घरका साझा प्राणी हौँ भन्ने हिसाबले एकदम बृहत् सोचाइमा यो विश्वव्यापीकरण भन्ने धारणा अगाडि आएको हो। त्यस्तै अर्को कुरा छ, कुनै पनि वस्तु तथा सेवा सूचना पुँजी प्रविधि व्यक्ति आदि अर्को देशमा प्रसारण हुने कार्यलाई विश्वव्यापीकरण भनिन्छ। अर्को तरिकाले भन्दाखेरि कुनै पनि वस्तु तथा सेवा सूचना पुँजी व्यक्ति प्रविधि सबै कुरा एक देशबाट अर्को देशमा हुने प्रसारण हुने कार्यलाई विश्वव्यापीकरण भनेर भनिन्छ भाइ बहिनीहरू। आज संसारमा एक देशमा उत्पादन भएका चिज वस्तु मानिसहरू संसारभरि छरिएर रहने संसारभरि फैलिने र ती देशबाट हामी एक अर्काको आदान प्रदानबाट फाइदा लिने त्यो काम भइरहेको छ, यो विश्वव्यापीकरण अन्तर्गत पर्दछ। र विश्वव्यापीकरण भनेको के हो भन्ने सम्बन्धमा एउटा दुईवटा परिभाषा हेरौँ है त भाइ बहिनीहरू। यहाँ एउटा परिभाषामा प्रोफेसर ब्राउनले के भन्नुभएको छ भन्दाखेरि विश्वव्यापीकरण भनेको सिमानाविहीन विश्व नै विश्वव्यापीकरण हो। हेर त सुन्दा अचम्म लाग्छ, यो हामीले यो देश यो सम्मको सिमाना भनेर जुन राजनीतिक विभाजन गरेका छौँ, यो राजनीतिक विभाजन हाम्रो देश चलाउनको लागि भयो, देशको लागि भयो,
तर सिमाना विहीन विश्व को परिकल्पना जो अगि मैं विश्व नहीं हम साझा घर हो विश्व का सब मानव जाति एटा घर का परिवार हो विश्व साझा घर हो भन्नी धारणा आशय को परिभाषा यहाँ भाई बहन ने यहाँ देखो भर्खर सिमानाहीन विश्व नहीं विश्वव्यापीकरण होने प्रोफेसर ब्राउन ने भन्नभक तस्तरी हम धर्मशास्त्र ऋग्वेद में के भनी आ रहा भादा खेल विश्व एटा गुण हो भनी आ रहा उत्तीखे धेरे पैला हम धर्मशास्त्र ने भनी आ रहा विश्व एटा गुण हो संपूर्ण प्राणी को साझा वासस्थान हो भाई कुछ ते बेला अनुभव कर तस्तरी विश्व बैंक ने यह विश्वव्यापीकरण को परिभाषा कसरी देखा भादा खेल विश्वव्यापीकरण को विश्व का देश को निरंतर एकीकरण प्रक्रिया हो भाई आशय को परिभाषा दिया ये सब परिभाषा को आधार में हमें के बुझ्पर्यो भादा खेल विश्वव्यापीकरण को विश्व में उत्पादन भएका संपूर्ण वस्तु चीज वस्तु सामान मानस प्रविधि संसारभरी फैलिने रो प्रक्रिया विश्व साझा घर हो भाई मान्यता हम विश्वव्यापीकरण भाई हेरा सूचना प्रविधि को तीव्र विकास र विस्तारले संसारलाई नजिक बनाइदिएको छ भाइ बहिनी सूचना प्रविधि को विकास र विस्तारले मानिसलाई नजिक बनाइदिएको छ विश्वव्यापीकरण को अवधारणा को सुरुआत चाहिँ सन् 1990 को दशक पछि मात्र भएको हो 1990 को दशक पछि यो विश्वव्यापीकरण को धारणाले अझ तीव्रता पाएको मानिन्छ किन त भन्दा त्यसताका डब्ल्यूटीओ को स्थापना भयो वर्ल्ड ट्रेड अर्गनाइजेशन विश्व व्यापार संगठन को स्थापना भयो विश्व व्यापार संगठन को स्थापना भएपछि हरेक देशले आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरू अन्य देशहरूमा निर्बाध रूपमा पठाउने प्रतिस्पर्धा चल्यो होडबाजी चल्यो जसले गर्दाखेरि यो विश्वव्यापीकरणको अझ महत्त्व बढेर गयो डब्ल्यूटीओ को माध्यमबाट वस्तु सेवा प्रविधि कला सिप स्रोत साधन विश्व को कुनै पनि राष्ट्र वा क्षेत्र में कुनै बाधा विरोध लैजान पाउने प्रयोग गर्न पाउने त्यस्तो अधिकार विश्व व्यापार संगठन वर्ल्ड ट्रेड अर्गनाइजेशन ने दिएको नाले त्यसपछि यो विश्वव्यापीकरण को कुरा धारणा अझ विस्तृत भएर आयो यो विश्वव्यापीकरण को कुरा गर्दा प्रजातान्त्रिकरण निजीकरण मानव अधिकार स्वतन्त्रता बजारीकरण जस्ता अवधारणा विकसित देशहरूले त्यो अवधारणा लिएर आए र त्यो अवधारणा चाहिँ क्रमशः विकासोन्मुखतिर विस्तार भएर गएको छ भाइ बहिनीहरु जस्तो आज हामी प्रजातन्त्र को कुरा गर्छौं मानव अधिकार को कुरा गर्छौं स्वतन्त्रता को कुरा गर्छौं खुला बजार को कुरा गर्छौं यी सबै कुरा विकसित देशहरुबाट उजिएको विकसित देशहरुले विकास गरेको कुरा आज हामी कहाँ त्यो चाहिँ कम विकसित देशहरुमा चाहिँ फैलिराखेको छ यो विश्वव्यापीकरण को माध्यमबाट विश्वव्यापीकरण को प्रक्रिया में विदेशी सहयोग आम संचार का साधन बहुराष्ट्रीय कंपनी पर्यटक प्रविधि शिक्षा मानवाधिकार राजनीति कूटनीति अंतरराष्ट्रीय आर्थिक संस्था प्रत्यक्ष व अप्रत्यक्ष रूप में सहयोग पुर्याइरहेछन् भाई बहिनी विश्व का कुरा एक अर्को देश में पुर्याउनको को लागि यी माध्यमहरूले हामीले यी सहयोग गरिरहेछन् आम संचार का साधनहरूले छिनभरमै विश्व में घटे कुनै पनि घटना हामीलाई क्षणभरमै जानकारी दिन्छन् त्यसैगरी पर्यटकहरू आउँछन् तिनीहरूले हाम्रो संस्कृति एक यताको संस्कृति उता एक्सचेन्ज गर्ने गर्छन् अनुभव सेयर गर्ने गर्छन् बहुराष्ट्रिय कम्पनीहरू स्थापना भएका छन् तिनीहरूले आफ्नो काम गर्दछन् अनि मानव अधिकार शिक्षा स्वास्थ्य जस्ता कुराहरूले गर्दाखेरि यो विश्वव्यापीकरणलाई अझ बढावा दिनमा यिनीहरूले मद्दत गरिरहेका छन् भाइहरू त्यस्तै विश्वव्यापीकरणको प्रभाव कम विकसित देशहरूमा बढी पर्छ भाइहरू एउटा महत्त्वपूर्ण कुरा बुझिराख्नु पर्यो विश्वव्यापीकरणको प्रभाव चाहिँ कम विकसित राष्ट्रमा बढी पर्छ किनभने कम विकसित राष्ट्रमा भौतिक पूर्वाधारहरू हुँदैनन् पुँजी हुँदैन दक्ष जनशक्ति हुँदैन उनीहरूले आफूलाई चाहिने वस्तु तथा सेवाहरू उत्पादन गरिन सकिरहेका हुँदैनन् र विकसित राष्ट्रले त्यस्ता गरिब राष्ट्रलाई लक्षित गरेर वस्तु तथा सेवाहरू र उनीहरूलाई चाहिने वस्तुहरू उत्पादन गरिदिएको हुन्छ र जसले गर्दा त्यो उनीहरूले उनीहरूको उद्देश्यमा उत्पादन भएको वस्तु तथा सेवाहरू कम विकसित राष्ट्रहरूमा आउँछ विश्वव्यापीकरण को मध्यम जिसले ती देश में बड़ी प्रभाव पर्च विश्वव्यापीकरण को एक अवसर सृजना अर्क परनिर्भरता बढ़ाई भाई बहन विश्वव्यापीकरण ने एटा अवसर सृजना धेरै जानने बुझने अनुभव प्रविधि से साक्षात्कार होने अवसर तो प्रदान करद तर कम विकसित राष्ट्र परनिर्भरता अगड़ी बढ़ाई दी उदाहरण को लगी हमें हम लिख सकता हमी उत्पादन कर सकता अनेक चीज वस्तु हमें विश्वव्यापीकरण मार्फत संसार भर का चीज वस्तु हमें यहाँ बसर प्रयोग पाई
र तर अब हाम्रो देश नेपाल बिस्तारै के भएको छ भन्दाखेरि परनिर्भरतातिर गएको जस्तो देखिन्छ, किनभने हामीले कतिपय चिजवस्तुहरू नेपालमै बनाउन सक्ने चिजवस्तुहरू पनि बनाउन छोडिदिइसकेका छौँ, किनभने अन्य देशहरूबाट सहज मूल्यमा आउँछ आइरहेका छ, हामी त्यसलाई प्रयोग गरिरहेका छौँ र त्यो परनिर्भरतातिर जाने अवस्था आउन सक्छ। यो पनि एउटा विशेष ध्यान दिनुपर्ने कुरा हो भाइ बहिनीहरू। अब विश्वव्यापीकरणको प्रभावको कुरा गर्दाखेरि विश्वव्यापीकरणको प्रभावलाई हामीले दुई किसिमबाट हेर्न सक्छौँ। आज संसार विश्वव्यापीकरणबाट प्रभावित छ, विश्वका 200 भन्दा बढी मुलुकहरूमा यो विश्वव्यापीकरणको प्रभाव परेको छ र यसको मुख्य कारण चाहिँ आजको संसारको युग हो, आइसिटीको युग हो, विज्ञान प्रविधिको युग हो, त्यस कारणले गर्दा संसार एक अर्कासँग इन्टरकनेक्टेड भइसकेको छ। अर्थात् यो विश्वव्यापी तरङ्ग WWW यो इन्टरनेट सञ्जालद्वारा संसार जोडिराखेका छ, सूचनाहरू आदान प्रदान भइरहेको छ, कुनै पनि ठाउँमा घटेका घटनाहरू छिन मिनटमै सेकेन्डमै संसारभरि प्रसारण हुने अथवा संसारभरि व्याप्त हुने अवस्था आइरहेको छ र तर यसको प्रभावको कुरा गर्दाखेरि यसको प्रभावलाई हामीले दुई किसिमबाट हेर्न सक्छौँ। विश्वव्यापीकरणको प्रभाव एउटा सकारात्मक प्रभाव अर्थात् सकारात्मक पक्ष, अर्को नकारात्मक प्रभाव अथवा नकारात्मक पक्ष, त्यस्तो गरी हामीले हेर्न सक्छौँ। अब विश्वव्यापीकरणको सकारात्मक प्रभाव के परेको छ त भने हेर्दाखेरि सकारात्मक प्रभावको कुरा गर्दा विकसित देशहरूसँग सम्बन्ध राम्रो बनाउन सकिन्छ, विश्वव्यापीकरणको कारणले गर्दा संसारका विकसित राष्ट्रहरूसँग सम्बन्ध बढाउन सकिन्छ, आर्थिक विकासमा सहयोग पुग्न सक्छ, कम विकसित राष्ट्रमा वैदेशिक लगानी बढ्ने सम्भावना हुन्छ, व्यापार बढ्ने सम्भावना हुन्छ, ती देशहरूको प्रविधिहरू भित्रिएर श्रमिकहरूको कार्यदक्षता बढ्ने अवस्था हुन्छ, सूचना प्रविधिको माध्यमबाट विकसित राष्ट्रको विविध पक्षको बारेमा हामीलाई जानकारी प्राप्त हुन्छ। यो विश्वव्यापीकरणको सकारात्मक प्रभाव हो भाइ बहिनीहरू। त्यस्तै अर्को सकारात्मक प्रभाव के हुन्छ त भन्दाखेरि गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्त हुनसक्छ यो विश्वव्यापीकरण भएको कारणले गर्दा, देश विदेशको सम्बन्ध बलियो हुने र शान्ति सुरक्षामा सहयोग पुग्न जान्छ, जनताको जीवनस्तरमा सुधार आउँछ, सुपथ मूल्यमा वस्तुहरू गुणस्तर पाउन सक्ने अवस्था रहन्छ, दक्ष जनशक्तिको विकास हुन जान्छ। यो यदि विश्वव्यापीकरण भयो भनेदेखि विश्वव्यापीकरण हुँदाखेरिका फाइदाहरू जुन अहिले हामीले पनि पाइरहेका छौँ, यो हाम्रो देश नेपालमा यो अहिले विभिन्न देशहरूसँग सम्बन्ध राम्रो हुने, यो जीवनस्तर सुध्रिँदै जानु, गुणस्तरीय वस्तुहरू सुपथ मूल्यमा पाउनु, बिस्तारै जनशक्तिको विकास हुँदै जानु, यो विश्वव्यापीकरणकै फाइदा हो भाइ बहिनीहरू। यदि हामी अलग्गिएर संसारबाट अलग्गिएर हामी कोहीसँग सम्पर्क नरहिकन रहेको भए त्यो अवस्था हुन सक्दैन थियो, त्यसैले यो विश्वव्यापीकरणको अर्को महत्त्वपूर्ण फाइदा हो भने साथसाथै विश्वव्यापीकरणका केही नकारात्मक प्रभाव पनि पर्छन् अथवा यस कमजोर पक्ष पनि छन्। विश्वव्यापीकरण हुँदा के बेफाइदा हुन्छ त अथवा यसको नकारात्मक प्रभाव के हो त भन्दाखेरि म यहाँ बुदामा प्रस्तुत गरिरहेको छु, हेरौँ त भाइ बहिनी स्लाइडमा। कमजोर आर्थिक गतिविधि भएका राष्ट्रहरू व्यापार घाटामा पर्न सक्ने, जुन राष्ट्रको कमजोर आर्थिक स्थिति छ त्यो राष्ट्रमा चाहिँ व्यापार घाटा बढी हुन्छ। जस्तै हाम्रै देशको उदाहरणमा लिउँ न, हाम्रो देश नेपाल कमजोर आर्थिक गतिविधि भएको कम विकसित राष्ट्र हो र हाम्रो वर्षेनी वैदेशिक व्यापार घाटामा हामी छौँ भाइ बहिनीहरू। वैदेशिक व्यापार घाटा बढ्दै गएको छ किनभने हामी आयात बढी गर्दछौँ, अन्य यो विश्वव्यापीकरणको मद्दतले संसारभरिका वस्तु तथा सामानहरू हामी आयात गर्छौँ, जसले गर्दा हामीले संसारभरिका वस्तु तथा सेवाहरू आयात गर्ने बित्तिकै हाम्रो देशको पैसा त बाहिर गयो, तर साथसाथै हामीले यहाँबाट निर्यात बढाउनु पर्नेमा निर्यात बढाउन सकिरहेका छैनौँ, अर्थात् विदेशी मुद्रा हामीले आय आर्जन सन्तोषजनक रूपमा गर्न सकेका छैनौँ, जसले गर्दा हामीलाई व्यापार घाटा भइरहेको छ। यो एउटा कमजोर पक्ष हो भाइ बहिनीहरू। विज्ञान र प्रविधिबाट कम विकसित देशमा कम लाभान्वित हुने, किनभने विज्ञान र प्रविधि नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग गर्नलाई त्यो महँगो हुन्छ, त्यसको प्रयोग गर्नको लागि आवश्यक पर्ने दक्ष जनशक्तिको आवश्यकता पर्छ, तर कमजोर राष्ट्रहरूमा कम विकसित राष्ट्रहरूमा त्यो विज्ञान तथा प्रविधिको प्रयोग गर्न सक्ने अथवा लाभान्वित हुने सम्भावना कम हुन्छ, महँगो हुने र त्यसपछि जनशक्ति पनि को अभाव हुने हुनाले त्यो समस्या हुन्छ। त्यस्तै मौलिकता नष्ट हुने हुन्छ, विदेशी संस्कृति र मान्यताको प्रभाव पर्न सक्छ, किनभने आफ्नो देशको हरेक देशको आफ्नो मौलिक पहिचान हुन्छ, त्यो देशले उत्पादन गर्ने मौलिक वस्तुहरू हुन सक्छन्, बिस्तारै त्यस्ता वस्तुहरूको प्रयोग कम हुँदै जानाले विदेशी संस्कृति र मान्यताको प्रभाव बढ्दै जान्छ भाइ बहिनीहरू। जस्तै हाम्रो देश नेपालमा विभिन्न ठाउँमा विभिन्न वस्तुहरू उत्पादन हुने, हाम्रो देश नेपालमा विभिन्न चिजहरू उत्पादन हुने, मौलिक वस्तु उत्पादन हुने अवस्था ऐतिहासिक कालमा थियो, आज आएर बिस्तारै हामी विदेशी वस्तुहरूको प्रयोग बढाउन थाल्नाले
हामीले चाहिँ त्यस्ता वस्तुहरुको उत्पादनमा निरन्तरता नदिनाले हाम्रो मौलिकता बिस्तारै नष्ट हुँदै गइरहेको स्थिति छ भाइबहिनीहरु। अनि विदेशी संस्कृति भित्रिराखेको छ बिस्तारै र त्यसको मान्यता पनि बढ्दै गइरहेको छ। यो पनि एउटा किसिमको चाहिँ के हो त भन्दाखेरि विश्वव्यापीकरणको नकारात्मक प्रभावको रूपमा हामी लिन सक्छौँ भाइबहिनीहरु। त्यस्तै अर्को नकारात्मक प्रभाव के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय गतिविधिले बजारलाई छिटो प्रभाव पार्न सक्छ। हाम्रो बजारलाई छिटो प्रभाव पार्न सक्छ अन्तर्राष्ट्रिय गतिविधिले। विश्वमा उत्पादन भएका वस्तुहरू छिनभरमै सञ्चार माध्यमको माध्यमबाट मिडियामा आउँछन् र त्यो त्यसले बजारमा आफ्नो ठाउँ बनाइसकेका हुन्छ, जसले गर्दा छिटो प्रभाव पार्न सक्छ। र अर्को बौद्धिक पलायनले कम विकसित देशमा दक्ष जनशक्तिको अभाव हुन्छ भाइबहिनीहरू। बौद्धिक पलायन एउटा आजको ठुलो विकराल समस्या हो जुन हाम्रो जस्तो देशले पनि भोगिरहेको छ भाइबहिनीहरू। बौद्धिक पलायन भन्ने बित्तिकै पढे लेखेका विद्वानहरू, चाहे विद्यार्थीहरू हुन्, चाहे डक्टर प्रोफेसरहरू हुन्, इन्जिनियरहरू हुन्, अधिकांश मानिसहरू अहिले चाहिँ के छ भन्दाखेरि रोजगारीको लागि भनेर यो विश्वव्यापीकरणको आडमा हामी संसारका अनेक मुलुकहरूमा गएर बसिरहेका छौँ, काम गरिरहेका छौँ, जसले गर्दा देशमा चाहिँ बस्ने मानिसहरूको चाहिँ अभाव भइरहेछ। र नेपाल चाहिँ अहिले के भइरहेछ भन्दाखेरि अनाथ आश्रम जस्तो अथवा वृद्धाश्रम जस्तो, बुढाबुढी बालबच्चा केटाकेटी मात्रै बस्ने ठाउँ जस्तो भएको छ। के हो कारण भन्दाखेरि यो कारण के हो त बौद्धिक पलायनता हो। जब देशमा बौद्धिक पलायन हुन्छ, बौद्धिक मान्छेहरू, युवा शक्तिहरू देशमा हुँदैन भने देशको विकास कसरी हुने? देशको विकासमा त देश त विकासमा धेरै ढिला पर्छ। र अलिक बचे खुचेका अलिकति श्रमिक वर्गहरू पनि खाडी मुलुकहरूमा वैदेशिक रोजगारको लागि काम गइरहेका छन्, जसले गर्दा देशमा चाहिँ समस्या पर्छ। जुन एउटा प्रत्यक्ष हाम्रो देशको उदाहरण मैले दिएँ, यसरी बौद्धिक पलायनले कम देशमा जनशक्तिको खाँचो हुन्छ, अभाव हुन्छ र त्यो देश विकासमा पछाडि पर्न सक्छ। यो विश्वव्यापीकरणको एउटा नकारात्मक प्रभावभित्र पर्छ। अर्को लागू पदार्थको ओसार पसार हुनसक्ने सम्भावना हुन्छ विश्वव्यापीकरणको माध्यमबाट। लुगाई छिपाई लागू पदार्थको ओसार पसार हुने, हात हतियार साना हात हतियार ठुला हात हतियारको प्रयोग हुनसक्ने, सङ्क्रामक रोगहरू आउन सक्ने र सामाजिक विचलन देखिन सक्ने यी समस्याहरू पनि पर्न सक्छन्। यो विश्वव्यापीकरणको अर्को नकारात्मक पक्ष हो भाइ बहिनी। त्यस्तै गरी स्रोत र साधनको असमानताले धनी र गरिब राष्ट्रबीच दूरी बढाउन सक्ने, किनभने कमजोर राष्ट्रमा त स्रोत र साधन पर्याप्त मात्रामा हुँदैन। स्रोत र साधन त धनी राष्ट्रहरूमा हुन्छ र त्यो धनी राष्ट्रले स्रोत र साधनको प्रयोग उच्चतम प्रयोग गरेर फाइदा लिइरहेको हुन्छ र जसले गर्दा गरिब राष्ट्र झन् गरिब नै हुँदै जान सक्ने स्थिति, धनी राष्ट्र झन् मजबुत हुने र सबै कमजोर राष्ट्रलाई उसले कब्जामा लिन सक्ने अथवा इसारामा चलाउन सक्ने अवस्था रहन्छ, जसले गर्दा धनी र गरिब राष्ट्रबिचको दूरी बढाइदिन सक्छ। अर्को धनी देशले गरिब राष्ट्रमाथि आफ्ना विचार र दृष्टिकोण लाद्न सक्ने हुन्छ, किनभने धनी देशले गरिब देशहरूको लागि सामान बनाइदिन्छ, गरिब देशको लागि अनुदान दिन्छ, गरिब देशहरूको लागि उसले कार्यक्रम ल्याउँछ, जसले गर्दा उसको इसारामा, उसको विचारमा, उसको दृष्टिकोणमा चल्ने हुन्छ ती गरिब देश, उनीहरूले लाद्न खोज्छन्। यो पनि अर्को समस्या हो, आफ्नै पहिचान राखेर उनीहरू अगाडि बढ्न सक्दैनन्। अर्को बहुराष्ट्रिय कम्पनीको विस्तारले अर्थतन्त्र धराममा पर्न सक्छ। सरी, बहुराष्ट्रिय कम्पनी, ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरू चाहिँ त्यो कम विकसित राष्ट्रहरूमा आयो भने तिनीहरूले सारा उत्पादनको क्षेत्रमा उनीहरू कब्जा जमाएका हुन्छन्। उत्पादन र त्यो उत्पादन र त्यसको मालिक उनीहरू भएका हुन्छन्, जसले गर्दा त्यो देशको उनीहरू हट्ने बित्तिकै त्यो देशको अर्थतन्त्र धरापमा पर्न सक्छ र त्यो देश आफैले केही गर्न सक्ने अवस्थामा हुँदैन, जसले गर्दा यो पनि एउटा समस्या हो। अर्को राष्ट्रियता र राष्ट्रिय एकतामा असर पर्न सक्ने, यो विश्वव्यापीकरणको कारणले गर्दा राष्ट्रियता भन्ने कुरा र राष्ट्रिय एकतामा समस्या आउन सक्छ भाइ बहिनीहरू, किनभने विश्वव्यापीकरणको कारणले गर्दा संसारमा देखेका अन्य देशहरूमा देखेका कुराले गर्दा राष्ट्रियतामा एकताबद्ध नहुने अनि राष्ट्रिय विखण्डनतिर जाने, राज्य टुक्रिने, यस्ता समस्याहरू पनि देखा पर्दै आइरहेका छन्। यो पनि विश्वव्यापीकरणको अर्को समस्या हो भाइ बहिनीहरू। यो भयो विश्वव्यापीकरणको कुरा। अब हामी जाउँ आजको अर्को पाटो, स्थानीयकरण, जसलाई हामी लोकलाइजेसन भनेर भन्दछौँ। यो स्थानीयकरण भनेको के हो त भन्नाले भाइबहिनीहरूले अनुमान गर्न सक्छौँ स्थानीयकरण भनेको के हो? स्थानीयकरणलाई हामी सङ्कुचित दृष्टिकोणबाट हेर्छौँ, सानो दृष्टिकोणबाट। स्थानीयकरण भनेको एउटा सानो भाग हो भने विश्वव्यापीकरण भनेको विशाल हेराइ हो, र स्थानीयकरण भनेको सानो हेराइ हो। कुनै देश संसारभरिका कुनै देशमध्ये एउटा देशलाई केन्द्रित गरेर त्यो देशको पनि कुनै एउटा ठाउँ अथवा क्षेत्रलाई केन्द्रित गरेर हेर्ने जुन परिवेश छ, सोचाइ छ, त्यो स्थानीयकरण हो। अर्थात् स्थानीयकरण भनेको के हो त, स्लाइडमा हेरौँ त,
प्रशासनिक विकेन्द्रीकरणलाई नेपाली शब्दकोशमा स्थानीयकरण भनेको छ। जुन प्रशासनिक विकेन्द्रीकरण छ नि, भन्नाले हाम्रो अहिले प्रदेश 7 प्रदेशमा देशलाई बाँडिएको छ, त्यस्तै विभिन्न महानगरपालिका, नगरपालिका, गाउँपालिकामा बाँडिएको छ, गाउँपालिका गाउँ गाउँमा अधिकार पुर्याइएको भनिएको छ, हो योलाई चाहिँ स्थानीयकरण अन्तर्गत हेर्न सकिन्छ। कुनै पनि विषय, उत्पादन वा सेवालाई निश्चित ठाउँमा सीमित पार्नु स्थानीयकरण हो। कुनै पनि उत्पादन अथवा कुनै पनि विषय, कुनै पनि सेवालाई एउटा निश्चित ठाउँमा स्थानीयकरण गर्नु, त्यो चाहिँ स्थानीयकरण हो। उदाहरणको लागि हामीले सुन्दै आएका छौँ भाइ बहिनीहरू, पुरानो समयमा कुनै ठाउँ, विशेष कुनै ठाउँ वस्तु उत्पादनको लागि एकदम प्रख्यात थियो। जस्तै उदाहरणको लागि पाल्पामा ढाकाका कपडाहरू बनाइन्थ्यो, ढाकाका टोपीहरू बनाइन्थ्यो, र त्यस्तै गरी लोटा करुवाहरू बनाइन्थ्यो। भक्तपुर चाहिँ जुजु धौको लागि प्रसिद्ध थियो, ढाका टोपी र भादगाउँले टोपी र यो हाकु पटासीको लागि बनाउनको लागि प्रसिद्ध थियो भनिन्थ्यो। हो, यो स्थानीयकरण हो। जस्तै ललितपुर, ललितपुर किन भनियो, जिल्ला एउटा जिल्ला नै भनियो, किन भन्दा त्यहाँ ललित कलाको धनी हो त्यो, अर्थात् कला कौशल र कालीगढहरू बसोबास गर्ने ठाउँ हो। त्यहाँ अधिकांश मूर्तिकला, चित्रकला, काष्ठकला, वस्त्रकलाको विकास भएको ठाउँ हो, त्यस्तो सिप भएका मानिसहरूको बसोबास गरेको ठाउँ हो। त्यस कारणले गर्दा हो त्यसरी त्यो स्थानीयकरणले यो कुरालाई हेर्छ भाइ बहिनीहरू। स्थानीयकरणले एउटा गाउँ विशेषलाई उच्च प्राथमिकता दिन्छ। स्थानीयकरणले स्थानीय कला, संस्कृति, वेशभूषा, मूल्य, मान्यता, रीतिरिवाजलाई जोड दिन्छ। यो स्थानीयकरणको कुरा हो। स्थानीयकरणले मानिसहरूको सोच, विचार, इच्छा, दृष्टिकोण, प्राथमिकतालाई दिनुपर्ने कुरालाई अगाडि सारेको हुन्छ। स्थानीयकरणले हरेक मानिसहरूको त्यो ठाउँमा बसोबास गर्ने मान्छेको सोच, विचार, इच्छा, दृष्टिकोणलाई प्राथमिकता दिनुपर्छ र त्यही स्थानीय क्षेत्रको सिप प्रविधिलाई अगाडि बढाएर आफ्नो पहिचान देखाउनुपर्छ भन्ने आशय धारणा हुन्छ यसको। स्थानीयकरणले सूचना प्रविधिको पहुँचलाई स्थानीय स्तरसम्म पुर्याउने कुरालाई पनि जोड दिन्छ र स्थानीयकरणले नवीन आविष्कारलाई स्थानीय सिप र प्रविधिमा आधारित बनाउनु पर्ने र त्यसैको आधारमा परम्परागत मूल्य, मान्यता र संस्कृतिको पहिचानमा जोड दिन्छ। भन्नाले त्यो परम्परादेखि नै चलिआएको जुन एउटा सिप छ, आविष्कार छ, शैली छ, त्यो कुरालाई चाहिँ निरन्तरता दिनुपर्ने कुरामा यो स्थानीयकरणले जोड दिन्छ भाइ बहिनीहरू। जस्तै यहाँ एउटा नेपालको नक्सामा 7 प्रदेश छुट्याइएको जुन भर्खरकै हालसालकै यो छ, स्थानीयकरणले संहिता, स्थानीयकरणमा संहिताको बढी महत्त्व हुन्छ। यसले कुनै राज्य, कुनै स्थानको मौलिकताको संरक्षणलाई जोड दिन्छ। जस्तो यो 7 प्रदेशमा कुन प्रदेशमा कुन कुराको लागि प्रख्यात छ त्यो कुरालाई जोड दिन्छ। संयुक्त राष्ट्रसङ्घले स्थानीयकरणलाई प्राथमिकतासँग राखेर सहस्राब्दी लक्ष्य निर्धारण गरेको छ भाइ बहिनीहरू। स्थानीयकरणले का सकारात्मक पक्षहरू, अब स्थानीयकरणको सकारात्मक पक्ष के छ त भन्दा पिछडीको क्षेत्रको विकासमा जोड दिन्छ, जनता केन्द्रित विकासमा जोड दिन्छ, स्थानीय उत्पादन र उपभोगलाई महत्त्व दिन्छ स्थानीयकरण, स्थानीय कला, संस्कृति, संस्कारको संरक्षणमा जोड दिने, श्रमिक तथा वस्तुको अन्तर्राष्ट्रियकरणलाई निरुत्साहित गर्ने, अन्तर्राष्ट्रिय हस्तक्षेपको विरोध गर्ने, यो स्थानीयकरण कुनै पनि स्थानमा मौलिक रूपमा जे जता वस्तुहरू उत्पादन भइ हुँदै आइरहेको छ त्यो मौलिक रूपमै त्यसलाई सञ्चालनमा राख्नुपर्छ, सञ्चालन हुन दिनुपर्छ भन्ने धारणा चाहिँ स्थानीयकरणको हो भाइ बहिनीहरू। त्यसैले स्थानीयकरणले विश्वव्यापीकरणका कुराहरूसँग चाहिँ त्यतिको महत्त्व राख्दैन। त्यसै गरी स्थानीयकरणको नकारात्मक पक्ष, जसरी अघि हामीले विश्वव्यापीकरणको सकारात्मक पक्षको कुरा गरेका थियौँ, त्यसै गरी विश्वव्यापीकरणको नकारात्मक पक्षको कुरा गर्दाखेरि यसमा विश्वमा ख्यातिप्राप्त वस्तु तथा सेवाको निर्यातमा अवरोध आउँछ। किनभने विश्वमा ख्यातिप्राप्त वस्तुहरू जुन सेवाहरू संसारभरि पुर्याउने कुरा चाहिँ त्यसलाई यसले त्यसलाई इन्कार गर्ने भएको हुनाले, यसले विरोध गर्ने भएको हुनाले अब त्यो अवरोध रोक आउँछ। सीमित र सानो क्षेत्रको विकासलाई प्राथमिकता दिइने कुरा आउँछ यसमा र आफ्नो रीतिरिवाजप्रति बढी कट्टर बनाउँछ यसले स्थानीयकरणले, यसको नकारात्मक पक्ष हो। त्यस्तै बाह्य संस्कृति बुझ्ने अवसरबाट यसले वञ्चित गराउँछ। देशको समग्र भागको विकासभन्दा निश्चित भूगोल वा क्षेत्रको विकासलाई यसले जोड दिन्छ। यो स्थानीयकरणको कुरा हो भाइ बहिनीहरू। भन्नाले अब हामीले यो विश्वव्यापीकरण र स्थानीयकरणको बारेमा मैले भाइ बहिनीहरूलाई बताएँ के हो विश्वव्यापीकरण, के हो स्थानीयकरण,
त्यसको फाइदा के हो, बेफाइदा के हो, अथवा त्यसको सकारात्मक पक्ष के हो, नकारात्मक पक्ष के हो भन्ने कुरा मैले भाइ बहिनीहरूलाई बताएँ। अब म भाइ बहिनीहरूको क्रियाकलापमा भएका कुराहरूमा एउटा क्रियाकलाप म भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गर्दैछु। भाइ बहिनीको पाठ्यपुस्तक हेर त, पाठ्यपुस्तकको क्रियाकलापमा कल्पना गर्नुहोस्, यदि तपाईँ स्थानीय उत्पादनको अभिवृद्धि गरी स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने नाराका साथ सञ्चालित व्यापार मेलाको अवलोकन गर्ने मौका पाउनुभयो भने उक्त मेलाबाट के कस्ता सूचना प्राप्त गर्ने अपेक्षा गर्नुहुन्छ, उक्त विवरण समेटी समाचारको एक नमुना तयार पार्नुहोस् भनेर छ। यो यसलाई चाहिँ समाचारको नमुना तयार पार्ने कुरासँग सम्बन्धित छ। भाइ बहिनीहरूलाई समाचार लेख्नु भनेर यो पाठमा मात्रै होइन, अरू विभिन्न पाठहरूबाट पनि समाचार लेख्नको लागि भनेको हुनसक्छ। त्यसैले भाइ बहिनीहरूले के हो त समाचार, समाचार कसरी लेख्ने भन्ने बारेमा म भाइ बहिनीहरूलाई जानकारी गराउन गइरहेको छु। र यो सबै जुनसुकै पाठबाट प्रश्न आयो भने पनि समाचार लेख्दा के कुरामा ध्यान पुर्याउनुपर्छ त, त्यो कुरा चाहिँ म भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। समाचार लेखन, समाचार लेखन भनेको के हो भन्दा भाइ बहिनीलाई थाहा छ, समाचार भन्ने कुरा पत्रकारले लेख्ने हो, पत्रकारले समाचार बनाउने हो, समाचार बनाउनको लागि सूचनाहरू सङ्कलन गर्नुपर्ने हुन्छ। र हामी विद्यार्थीले पनि पत्रकार भएको अनुभव गरेर, म पत्रकार आफूलाई पत्रकार भएको अनुभव गरेर परीक्षामा बस्दा बस्दै एकछिनको लागि म परीक्षार्थी होइन पत्रकार हो भन् ठानेर समाचार लेख्नुपर्ने हुन्छ। अब समाचार भनेको के हो भन्ने यसको परम्परागत धारणामा कुरा गर्दाखेरि, पहिला समाचार केलाई भनिन्थ्यो भन्दाखेरि, कतै भुइँचालो गयो भने, आगलागी भयो भने, पहिरो गयो भने, बाढी आयो भने, महामारी चम्क्यो भने, डढेल लाग्यो भने, बम पड्क्यो भने, बाघले दुःख दियो भने, गोली चल्यो, भालुले चिथर्यो, यस्ता कुराहरू चाहिँ समाचार हो भनेर स्वर्गीय रामराज पौडेलले आफ्नो पुस्तकमा, पत्रकारिता भन्ने पुस्तकमा लेख्नु भएको थियो। तर आज यो समाचारको धारणा चेन्ज भइसकेको छ भाइहरू। आज समाचारको धारणामा के कुरा आएको छ त भन्दाखेरि, समाचार एउटा आश्चर्य हो, समाचार एउटा अवस्थित घटना हो। हिजोसम्म तपाईँले थाहा नभएको कुरा नै समाचार हो। समाचार तब हुन्छ जब यो नयाँ हुन्छ, यस्ता विभिन्न किसिमका समाचारका परिभाषाहरू आएका छन्। अर्थात् अहिले ताजा सूचनालाई नै समाचार भन्ने गरिन्छ भाइहरू। अहिले वर्तमान समयमा चाहिँ जुन सूचना ताजा छ, जुन सूचना भर्खरै थाहा पाइयो, हालसालै भएको कुरालाई चाहिँ यो चाहिँ समाचार भनिन्छ। त्यो जेसँग सम्बन्धित हुनसक्छ, त्यो राजनीतिसँग सम्बन्धित हुनसक्छ, त्यो स्वास्थ्यसँग सम्बन्धित हुनसक्छ, त्यो शिक्षासँग सम्बन्धित हुनसक्छ, त्यो विकाससँग सम्बन्धित हुनसक्छ, त्यो मनोरञ्जनसँग सम्बन्धित हुनसक्छ। त्यसैले अक्सफोर्ड डिक्सनरीले पनि भर्खरै भएको कुनै घटना सम्बन्धी नयाँ जानकारीलाई समाचार हो भनेर भनिएको छ। अखबार, टेलिभिजन, रेडियोमा प्रस्तुत गरेका विवरण चाखलाग्दो घटनाहरूलाई समाचार भनिएको भनेर भन्ने गरेको छ भाइ बहिनीहरू। तर म भाइ बहिनीलाई यहाँ के कुरा बताउन गइरहेको छु भन्दाखेरि, हामीले समाचार लेख्दा त्यो समाचारमा के कुरा हुनुपर्छ भन्ने कुराहरू, समाचारमा चाहिँ छवटा कको उत्तर हुनुपर्छ भनेर भनिन्छ भाइ बहिनीहरू। कुनै पनि समाचार पूर्ण हुनको लागि त्यहाँ छवटा कको उत्तर हुनुपर्छ, अर्थात् फाइभ डब्लु, पाँचवटा डब्लु र एउटा यच हुनुपर्छ। एउटा डब्लु वाट, वाट भनेको के भन्नाले, हामीले के शीर्षकमा समाचार लेख्न आँटेको थियो त्यहाँ के भएको थियो, त्यो कुरो समाचारमा हुनु पऱ्यो। अनि अर्को डब्लु हु भनेको को, त्यो घटनासँग सम्बन्धित जिम्मेवारी को छ अथवा कसले गरेको त्यो। अनि अर्को डब्लु वायर, कहाँ त्यो घटना कहाँ भएको। अर्को डब्लुको अर्थ वेन, कहिले भएको घटना, कहिले भएको। अर्को डब्लुको अर्थ वाई, किन, के कारणले गर्दा त्यो घटना भयो, कसरी भयो त्यो कुराहरू। अर्को हाउ, कसरी घटना भएको। यो छवटा कको उत्तर त्यो समाचारमा हुनुपर्ने हुन्छ। त्यसैले समाचारका सिद्धान्तहरूको कुरा गर्दा एबिसी भन्ने हुन्छ। एबिसी भनेको एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, अर्थात् कुनै पनि समाचार सत्य, निष्पक्ष र विश्वासिलो हुनुपर्दछ। त्यसैले भाइ बहिनीहरूले आफूले तयार पारेको समाचार पनि, हुन त भाइ बहिनीहरू पत्रकार होइन, कोठामा बसेर लेखिएको, तैपनि साँच्चीकै जस्तो गरेर निष्पक्ष ढङ्गले, विश्वसनीय ढङ्गले त्यो समाचार लेख्नुपर्ने हुन्छ। समाचारको प्रस्तुति गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि, यो मुख्य पाँचवटा कुरा चाहिँ भाइ बहिनीले छुट्याउनु हुँदैन। मेन मुख्य ध्यान दिनुपर्ने कुरा हेरौँ है त, समाचार भाइ बहिनीले जुनसुकै विषयको प्रश्नमा जुनसुकै विषयको समाचार लेख्नु भने पनि सबभन्दा माथिबाट त्यसको शीर्षक हुनुपर्छ। समाचारको शीर्षक भएन भने त्यो समाचार हुँदैन। जसरी टाउको बिनाको मान्छे हुँदैन, त्यसरी हेडिङ बिनाको समाचार हुँदैन भाइ बहिनीहरू। त्यसैले शीर्षक राख्नुपर्छ, शीर्षक छोटो, आकर्षक र त्यो समाचारसँग सम्बन्धित हुनुपर्छ। धेरै लामो शीर्षक राम्रो मानिँदैन। त्यसैले यो कपी जाँच्ने शिक्षकले भाइ बहिनीले लेखेको समाचार हेर्दाखेरि यी कुराहरूलाई हेरिया हुन्छ। यी हरेक ठाउँमा भाइ बहिनीहरूको नम्बर रहेको हुन्छ, हुनाले एउटा शीर्षक लेख्नु पऱ्यो, अर्को बाई लाइन, अर्को क्रेडिट लाइन, त्यो समाचार लेख्ने व्यक्ति वा संस्थाको नाम लेख्नुपर्छ।
भाई बहिनीहरूले त्यो समाचार लेख्दाखेरि आफ्नो नाम लेख्नु पर्यो, आफ्नो नाम असली नलेखे पनि नक्कली लेखे पनि जे लेखे पनि त्यहाँ एउटा नाम लेख्नुपर्ने हुन्छ। जस्तै हामीले पत्र पत्रिका पढ्दा पनि त्यहाँ समाचार लेख्नेको नाम हुन्छ नि, कि अब गोर्खापत्र संवाददाता भने हुन्छ, कि कुनै व्यक्तिको नामै किटेर लेख्या हुन्छ त्यो समाचारको माथि, यो चाहिँ समाचार लेख्ने व्यक्ति अथवा संस्थाको नाम हुनु पर्यो। अर्को डेड लाइन, समाचार लेखेको मिति र स्थान हुनु पर्यो, कुन मितिमा समाचार लेखेको त्यो समाचार लेखेको मिति हुनु पर्यो। जस्तो आजको मितिमा समाचार लेख्ने हो भने अब के लेख्नु पर्यो त, पुस 28 काठमाडौँ भनेर लेख्नु पर्यो। त्यो स्टार्ट हो, त्यो स्टार्ट गर्दा त्यो कुरो लेख्नु पर्यो, पुस 28 काठमाडौँ भनेपछि त्यो समाचार काठमाडौँ बसेर लेखेर छ, पुस महिनाको 28 गरेर लेखेर छ भन्ने बुझ्नु पर्यो। यसमा मिति भन्नाले फेरि पुरै 2074 साल पुस 28 चाहिँ लेख्नु हुँदैन भाइ भने समाचार लेख्दाखेरि। भाइ भने समाचार पत्रहरू पढ्दाखेरि, पत्र पत्रिका पढ्दाखेरि त्यहाँ माथिपट्टि लेखिएको हुन्छ, त्यो हेरेर त्यसबाट अध्ययन गर्न सक्छौँ। त्यस्तै गरी लिड लाइन, हरेक समाचारको अगाडिपट्टि एउटा मुख्य पहिलो अनुच्छेद हुन्छ, त्यसलाई हामी लिड लाइन अथवा इन्ट्रो लाइन भनेर भन्छौँ। त्यो हरेक समाचारमा लेख्नुपर्छ। त्यो अघि मैले भनेको पाँचवटा डब्लु र एउटा यसको आन्सर उत्तर करिब यही लिड लाइनमा आउँछ, अर्थात् यो आमुख हो समाचारको पहिलो अनुच्छेदमा ती सबै कुराहरू के घटनाको के कुन समाचार लेखिँदैछ त्यो कुरा जानकारी दिनुपर्छ। र अर्को भनेको बडी लाइन भनेको अरू समाचारको अरू पूर्ण भागहरू जसलाई समाचारको पूर्ण अंश भनेर भनिन्छ, त्यो चाहिँ तलका प्याराग्राफहरूमा लेख्नुपर्ने हुन्छ। र सामान्यतः समाचार लेख्दाखेरि यो उल्टो पिरामिडको शैलीमा लेख्नुपर्छ भाइ बहिनीहरू। हेर त, अब यो मैले एउटा स्लाइडमा एउटा कुरा एउटा पिरामिड देखाइरहेको छु, यो आधारमा समाचार लेख्नुपर्छ भन्नाले समाचार लेख्दा समाचारको सबभन्दा माथिपट्टि समाचारको सार मुख्य कुरा लेख्नु पर्यो, त्यो चाहिँ आमुखमा लिड लाइनमा त्यो कुरा लेख्नु पर्यो। अनि त्यसपछि बढी महत्त्वपूर्ण कुराहरू लेख्नु पर्यो, त्यसपछि आफ्ना भनाइ उद्धरण त्यहाँ कुरालाई अगाडि सार्नु पर्यो, उदाहरणहरू त्यहाँ हुन सक्छन्, त्यहाँ प्रत्यक्षदर्शीहरू हुन सक्छन्, उनीहरूका कुराहरू त्यहाँ राख्नु पर्यो, अनि कम महत्त्वपूर्ण कुराहरू पछाडि राख्दै जानु पर्यो। भाइ बहिनीहरू यो समाचार लेख्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरालाई माथि राख्दै गइन्छ र कम महत्त्वपूर्ण कुरालाई तल राख्दै गइन्छ। यसको मुख्य कारण के हो भन्दाखेरि समाचार पढ्नेले तलैसम्म नपढे पनि मुख्य कुराहरू थाहा पाउन् भनेर माथिबाटै राख्ने गरिन्छ। र यो तरिकाले हामीले समाचार लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तै अघि भाइ बहिनीहरूको क्रियाकलापमा दिएको थियो नि, स्थानीय वस्तुहरूको जुन एउटा बजार मेलामा गएर के चाहिँ अनुभव भयो, के सिक्यो भन्ने कुराहरूमा गर्दाखेरि यस पहिला समाचारको शीर्षक दिनु पऱ्यो, अनि त्यो के हेरेको, त्यो मेलामा के राखिएको छ, के हो त्यो, त्यसको उद्देश्य के हो, के कारणले गरे त्यो कुरा राख्नु पऱ्यो, त्यो मेलामा के कुराहरू छन्, के स्थानीय चिजहरू के छन्, त्यसले ककलाई फाइदा पुग्छ, के छ, अनि त्यो मेला आयोजकहरूसँग सोधेका कुराहरू, प्रत्यक्ष त्यो मेलामा भ्रमण गर्न आउने मान्छेलाई सोधेर कुराहरू त्यहाँ लेख्नुपर्ने हुन्छ। र अनि यसको अन्तमा यस्तो मेलाको महत्त्व के छ, यसबाट के सिक्न सकिन्छ, के चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने कुराहरू लेखेर समाचारलाई सक्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो तरिकाले हामीले समाचार लेख्नुपर्छ। र अब भाइ बहिनीहरूलाई अवश्य पनि यो समाचार लेख्ने केही तरिकाहरू पनि थाहा भयो होला, र विश्वव्यापीकरण र स्थानीयकरणको बारेमा पनि मैले जानकारी गराएँ। भाइ बहिनीहरूले अब यसको लागि विभिन्न सञ्चार माध्यमहरूलाई पनि साथ दिनुहोला, आफ्नो पाठ्य पुस्तक पनि पढ्नुहोला, र यस अनुसार आफू परीक्षाको लागि तयारी हुनुहोला है त। ल त, यति भन्दै आजको सामाजिक अध्ययन विषयको अन्तिम पाठ म भाइ बहिनीहरूसँग प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। नमस्ते।